हाई फ्रेंड्स, आज का दिन सब जनाले केही गरे पनि वा नगरे पनि यूट्यूब भने पक्कै चलाउनुहुन्छ होला र कतिपय साथीहरु त यूट्यूबर पनि भइसक्नु भएको छ। त्यसैले आजको यो भिडियो केवल तपाईहरुको लागि। आज यस भिडियोमा मैले यूट्यूब का केही महत्वपूर्ण हिडन सेटिङ्सहरुका बारेमा जान्ने पर्ने कुराहरु ल्याएको छु। जुन सेटिङको कारणले गर्दा तपाईहरुको भिडियो भाइरल नहुने, तपाईहरुको भिडियोमा भ्यू नआउने, लाइक नआउने, अनेक प्रकारले मोनिटाइजेसन नहुने, यस्ता यस्ता समस्याहरु देखा पर्ने र पछि गएर तपाईहरुको च्यानल नै बन्द हुने अवस्था सिर्जना हुन सक्छ। त्यसैले यी सेटिङ्सहरुलाई हामीले इग्नोर गर्नु हुँदैन। त्यसैले आज म तपाईहरुलाई यी सेटिङ्सहरुको बारेमा केही जानकारी दिन चाहन्छु। आउनुहोस् यी सेटिङ्सहरुलाई मोबाइल स्क्रिनको माध्यमबाट जानौँ है त। हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। युट्युब मा जानु पर्ने हुन्छ। युट्युबमा गइसकेपछि माथि राइट साइडमा हाम्रो आफ्नो च्यानलको लोगो छ, त्यहाँ क्लिक गर्नुहोस् र थोरै तल स्क्रोल गरिसकेपछि सेटिङको अप्सन आउँछ। हामी त्यो सेटिङमा जाउँ। सेटिङमा गइसकेपछि थुप्रै सेटिङहरू छन्, जसमध्ये एउटा छ जेनरल। अब हामी जेनरल सेटिङतिर लाग्नेछौँ। जेनरल सेटिङमा पनि थुप्रै सेटिङहरू छन् जुन तपाईँहरूलाई थाहा छ या थाहा छैन होला। रिमाइन्ड मी टु आस्क सब ब्रेक हुने छ। ब्रेकको लागि तपाईँले यहाँ आफ्नो टाइम सेड्युल सेट गर्न सक्नुहुनेछ र युट्युब हेर्ने बेलामा तपाईँले केही समय तपाईँलाई ब्रेक चाहियो भने तपाईँले यहाँ आफ्नो टाइम सेट गरेर ब्रेक लिन पनि सक्नुहुनेछ। त्यस्तै अहिले म यसलाई चाहिँ अफ गर्दैछु र अर्को अप्सनमा छौँ रिमाइन्ड मी वेन इट्स बेड टाइम। यदि हामी दिनभरि मोबाइल चलाएर बस्दा हाम्रो मोबाइल धेरै हिट भइसकेको हुन्छ, ब्याट्रीले ब्याकअप दिन छोडेको हुन्छ र रातिको बेलामा हामीलाई मोबाइल बन्द गरेर सुत्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि युट्युब चलाउनबाट यसले चाहिँ हामीलाई प्रोटेक्ट गरेको हुन्छ र सुत्नको लागि एउटा समय तोक्नुपर्ने हुन्छ। र त्यति गरेपछि थर्डमा छ चाहिँ डार्क थेम। डार्क थेम हामीले रातिको लागि युज गरिन्छ जसको कारणले हाम्रो आँखालाई असर गर्दैन। त्यस्तै लिमिट मोबाइल डाटा युजेज भनेको छ। यो हामीले एचडी भिडियो स्ट्रिम गर्नको लागि या हेर्नको लागि त्यो पनि वाइफाईबाट, त्यसको लागि यो अप्सनको प्रयोग गरिन्छ। त्यस्तै अर्को छ म्युटेड प्लेब्याक इन फिड्स। यसको मतलब छ भिडियोहरू हामीले प्ले गर्दाखेरि साइलेन्स मोडमा गर्ने कि अब अडियो मोडमा गर्ने भन्ने कुरा हुन्छ। त्यो पनि वाइफाईबाट कि डाटाबाट भन्ने हुन्छ, त्यो हामीले आफ्नो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै डबल ट्याप टु स्पिकमा चाहिँ हामीले चाहिँ भिडियो युट्युबको प्ले गर्दाखेरि साइडमा डबल ट्याप गर्ने बित्तिकै फरवार्ड हुने गर्छ, त्यसको फरवार्डको टाइम हामीले यहाँ राख्न सकिन्छ। र जुम टु फिट स्क्रिन भनेको चाहिँ तपाईँहरूको युट्युबमा फुल स्क्रिन, तपाईँको मोबाइलमा युट्युब भिडियो फुल स्क्रिनमा प्ले हुने गर्दछ यो अप्सन। त्यस्तै अपलोड्स भन्ने छ, जस्तै युट्युबमा चाहिँ हामीले भिडियोहरू बनाएर अपलोड्स गर्छौँ, त्यस सम्बन्धी छ यो अपलोड्समा तपाईँ आफ्नो मोबाइल डाटाबाट अपलोड गर्न चाहनुहुन्छ कि वाइफाईबाट अपलोड गर्न चाहनुहुन्छ या दुबईबाट अपलोड गर्न चाहनुहुन्छ, त्यसको सेटिङ एक्सप्लोर गर्न सकिन्छ। त्यस्तै लोकेसनको छ। यहाँ लोकेसन हामीले नेपाल राखेका छौँ। यदि तपाईँहरूको लोकेसन आफ्नो जे छ त्यो तपाईँहरूले राख्न सक्नुहुनेछ। तर मैले यहाँ आफ्नो आफ्नो लोकेसन नेपाल भएको हुनाले मैले यहाँ आफ्नो लोकेसन नेपाल राखेँ। त्यसपछि थोरै तल जाउँ स्ट्रिक्टेड मोड। यो धेरै काम लाग्ने मोड हो, जसमा चाहिँ केटाकेटीहरूलाई जब मोबाइल दिइन्छ त्यसपछि उनीहरूको युट्युब भिडियोमा अनेक थोक हेर्न नमिल्ने खालका कन्टेन्टहरू आएका हुन्छन्। जस्तै भर्गल 18+ टाइपको कन्टेन्ट आएको हुन्छ, त्यसको लागि चाहिँ ब्लक गर्नु, त्यस्तो कन्टेन्टहरूलाई चाहिँ नआउनुको लागि यहाँ क्लिक गरेर ब्लक पनि गर्न सकिन्छ। त्यस्तै इनेबल स्टेट्स फर निड्स भनेको छ, यो अहिले हामीले सिक्दैनौँ, यो हामीलाई त्यति काम छैन। र अर्को सेटिङमा जाम अटो प्ले, जसमा चाहिँ हामीले भिडियोहरू एकपछि अर्को कन्टिन्युस प्ले गर्न सक्छौँ त्यो एक्टिभ गऱ्यो भने। त्यस्तै अर्को अप्सन छ डाउनलोड्स। डाउनलोड्समा हामीले डाउनलोड गर्दा कुन क्वालिटीमा डाउनलोड गर्ने भनेर हामीले यहाँ सेलेक्ट गर्न सक्छौँ। जस्तै यहाँ मेरो छ हाई 720p मैले त्यो हाईमै राखेको छु त्यसलाई। अर्को छ डाउनलोड ओभर वाइफाई अन्ली, यसमा हामीले क्लिक गऱ्यो भने हामीले वाइफाईबाट मात्रै हरेक युट्युब भिडियो डाउनलोड गर्न सक्छौँ। र अफ गऱ्यो भने हामीले डाटाबाट पनि डाउनलोड गर्न सक्छौँ र वाइफाईबाट पनि डाउनलोड गर्न सक्छौँ। अर्को छ डाउनलोडिङ हेल्प।
डाउनलोड गर्नको लागि यो अप्सनले हामीलाई धेरै हेल्प दिन्छ। यहाँ हामीले आफूलाई लागेका इस्युहरूलाई चाहिँ यहाँ सर्च गरेर चाहिँ हामीले आफ्नो लागि एउटा सही कुरा यसबाट हामीले पत्ता लगाउन सक्छौँ। यो जस्ट हेल्प टेक्स्ट मात्रै हो। त्यस्तै अर्को अप्सन छ डिलिट अल डाउनलोड्स। हामीले डाउनलोड गरेर राखेका भिडियोहरू जुन छन् त्यो सबै भिडियोहरू यहाँ क्लिक गऱ्यो भने डाउनलोड हुने गर्दछ। र हामीले यहाँले डाउनलोड गरेका भिडियो डाउनलोड के अरे डिलिट गर्दैनौँ। त्यस कारणले अलिक अप्सनमा जाँदाखेरि हाम्रो एभाइलेबल स्टोरेज भनेको छ जुन मेरोमा चाहिँ 23.37 GB खाली रहेको छ। अब अर्को सेटिङमा जाउँ, वाच अन टिभी। हामीले युट्युब भिडियो टिभीमा पनि चलाउन सक्छौँ। जस्तै क्रोमकास्टहरू हालेर पनि हामीले प्लेयर गरेर मोबाइललाई क्रोमकास्टमा प्लेयर गरेर टिभी चलाउन सक्छौँ भने अहिलेका नयाँ नयाँ एलजेडी एलइडी टिभीहरूमा चाहिँ पहिल्यै क्रोमकास्ट इनबिल्ट भएर आएको हुनाले चाहिँ डाइरेक्ट त्यसमा प्लेयर गरेर पनि चलाउन सकिन्छ। र यहाँ टिभीको कोड पनि यहाँ हालेर हामीले टिभीमा युट्युब चलाउन सकिन्छ। त्यस्तै अर्को छ हिस्टोरी एन्ड प्राइभेसी। हिस्ट्री एन्ड प्राइभेसीमा चाहिँ तपाईँहरू के पर्छ भन्दाखेरि क्लियर वाच हिस्ट्री भन्ने छ। क्लियर वाच हिस्ट्री भनेको हामीले जति पनि भिडियोहरू हेरिरहेका हुन्छौँ युट्युबमा लगातार, ती भिडियोहरूलाई चाहिँ हामीले क्लियर गर्नुपर्ने, क्लियर पनि गर्न सक्छ आफ्नो हिस्ट्रीबाट। यस्तै अर्को अप्सन छ क्लियर सर्च हिस्ट्री। हामीले अनेक थोक सर्च गरेका हुन्छौँ युट्युबमा, ती सब वर्ड्सहरूलाई चाहिँ ती सब सेन्टेन्सहरूलाई चाहिँ यहाँबाट हामीले क्लियर गर्न सक्छौँ। त्यस्तै पज वाच हिस्ट्री, हामीले वाच हिस्ट्रीलाई पज गरेर राख्न पनि सक्छौँ र सर्च हिस्ट्रीलाई पनि पज गरेर राख्न सक्छौँ। त्यस्तै म्यानेज अल एक्टिभिटी भनेको छ। म्यानेज अल एक्टिभिटीमा हामीले सबै एक्टिभिटीहरू, हाम्रो सबै हरकतहरूलाई चाहिँ म्यानेज गर्न सक्छौँ। त्यस्तै यहाँ ब्लग युजर भनेको छ, जति पनि अब युट्युबर अथवा जिमेलका हाम्रा युजरहरू हुन्छन् ती सबैलाई हामीले यहाँ ब्लग पनि गर्न सक्छौँ। युट्युब टर्म्स अफ सर्भिस भनेको छ। यसमा चाहिँ हामीले चाहिँ युट्युबले चाहिँ अब अनेक थरीको टर्म्स एन्ड कन्डिसनहरू यसमा लगाएको हुन्छ, ती सब हामीले फलो गर्नुपर्ने हुन्छ। यो सबै पढेर मात्रै अगाडि बढ्न सक्नुहुन्छ। र यो अहिले धेरै लामो भएको हुनाले हामीले पढ्न अहिले सक्दैनौँ र हामी अलि अगाडि बढ्छौँ। नोटिफिकेसनमा आइसकेको छ। नोटिफिकेसनमा सेड्युल्ड डाइजेस्ट भनेको छ। गेट अल योर नोटिफिकेसन्स एज अ डेली डाइजेस्ट 7 PM ट्याप टु भनेको छ। त्यस्तै 7 बजेको समय यहाँ राखेर चाहिँ नोटिफिकेसनलाई हामीले एकैचोटि दिनभरिको नोटिफिकेसन एकैचोटि 7 बजे पाउने सिस्टम पनि यसबाट एक्टिभ गर्न सकिन्छ। त्यस्तै अर्को अप्सन छ सब्सक्रिप्सन्स। नोटिफाई मी अबाउट एक्टिभिटी फ्रम द च्यानल्स द्याट्स आई एम सब्सक्राइब टु। जुन च्यानललाई हामीले सब्सक्राइब गरेको छ त्यसको नोटिफिकेसन यहाँ आउन सक्छ यो अप्सन क्लिक गऱ्यो भने। अर्को छ च्यानल सेटिङ्स छ। च्यानल सेटिङमा हामीले च्यानलमा भएका थुप्रै कुराहरूलाई सेटिङ गर्न सकिन्छ। जस्तै ट्याप हियर टु म्यानेज नोटिफिकेसन भनेको छ। त्यस्तै थुप्रै यहाँ अप्सनहरू छन् जुन हामीले काम लाग्ने अप्सनहरू हामीले यहाँ भन्यौँ। त्यसपछि अर्को अप्सन आएको छ कनेक्टेड एकाउन्ट्स। जति पनि एकाउन्टहरू छन् ती सब एकाउन्टहरूलाई हामीले कनेक्ट गर्न सक्छौँ र लाइभ च्याट पनि गर्न सक्छौँ। यहाँ अहिले लाइभ च्याट अप्सन चाहिँ अफ गरिरहेको छ। त्यस्तै अर्को छ क्याप्सन। क्याप्सनमा चाहिँ तपाईँको युट्युब भिडियोमा सब टाइटल्सहरू प्ले हुने गर्दछ। जुन सब टाइटल्सको लागि यहाँ कत्रो खालको फन्टहरू राख्ने, कत्रो टेक्स्ट राख्ने, कस्तो खालको फन्ट राख्ने, अनेक थरीको अनि स्टाइल ब्याकग्राउन्ड टेक्स्ट कुन कलरको र त्यसको पछाडिको ब्याकग्राउन्ड ब्ल्याक राख्ने कि टेक्स्ट व्हाइट राख्ने कि अथवा टेक्स्ट ब्ल्याक राख्ने अनि ब्याकग्राउन्ड व्हाइट राख्ने कि, त्यो सबै अप्सनहरू यहाँबाट सेलेक्ट गर्न सकिन्छ। र अर्को अप्सनमा छ एसेसिबिलिटी। एसेसिबिलिटी प्लेयर। एसेसिबिलिटी प्लेयरमा डिस्प्ले एसेसिबिलिटी कन्ट्रोल्स इन द प्लेयर। यसमा प्लेयरलाई कन्ट्रोल गर्ने एसेसिबिलिटीहरू थुप्रै एभाइलेबल छ। यहाँ थुप्रै अप्सनहरू छन्, हेल्प सेन्ड फिडब्याक, युट्युब टर्म्स अफ सर्भिस, यो सबै हामीलाई अहिले जरुरी छैन।